निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ के भनिरहेछन् भने हाम्रो कार्यकाल 5 वर्षको हुनेछ भन्या छ। तर असारको 14 गते भएको दोस्रो चरणको निर्वाचनको त वैशाखमा चुनाव हुँदा त कार्यावधि 5 वर्ष नपुग्ने भयो। अनि आश्विनको 2 गते भएकाहरूले के भन्ने भने हाम्रो त झन् 5 महिना अगावै चुनाव हुने भयो, जबकि यहाँ 5 वर्ष भन्या छ, 4.5 वर्षमा चुनाव हुने भयो, त्यसकारण हाम्रो त कार्यावधि पुगेन होइन। यस्ता कुराहरू चाहिँ उठेको छ र त्यस्तो घोषणा भयो भने हामीले पनि कानुनी उपचार खोज्नुपर्ने हुन्छ भनेर पनि भनिरहेको अवस्था छ। अब यस्तो स्थितिमा सही समाधान कसरी दिने त? भन्ने सन्दर्भमा हामीले अहिले बहस गरिरहेका छौँ, यसबारे चाहिँ विभिन्न विज्ञहरूसँग कानुन व्यवसायीहरूसँग छलफल गरिरहेका छौँ, ठोस निष्कर्षमा हामी पुगेका छैनौँ। तर सबैको 5 वर्ष पनि पुग्ने र पद रिक्त पनि नहुने, भने साप पनि मरोस् लाठी पनि नभाँचोस् भन्ने हुन्छ नि, त्यस्तो हुन सकोस् भन्नका लागि कसैले पनि 5 वर्षभन्दा कम पनि नहोस्, सबैले 5 वर्ष पुरा गर्न पनि पाओस् संविधान अनुसार। अब यसलाई चाहिँ सबैको 6 महिना चाहिँ भित्र कार्यकाल सकिएको भोलिपल्ट पनि गर्न सकिन्छ नि त होइन। त्यसैले कार्यकाल सकिएको 6 महिनाभित्र भनेपछि 6 महिना हुनुपर्छ भन्ने पनि भएन, त्यस हिसाबले सबैको कार्यकाल सकिने तर 6 महिना पनि भित्र पनि पर्ने डेट निर्धारण गरेर गयौँ भने यो सबैलाई चाहिँ मिल्ने हुन्छ भन्ने मलाई लाग्छ। म सङ्घीय मामला मन्त्रीको हिसाबले के कुरा स्पष्ट गर्न चाहन्छु भने प्रधानमन्त्रीले जे जुन डेट चाहिँ त्यहाँ प्रस्तुत गर्छ त्यही डेटमा चुनाव हुन्छ। यसमा अब गठबन्धनको अब उच्च स्तरीय राजनीतिक संयन्त्रहरू छन्, अरूहरू पनि छन् होइन, त्यसभित्र चाहिँ अब कार्यदलहरू पनि छन्, विभिन्न निकायको बैठकमा सरसल्लाह पनि भइरहेको छ र गठबन्धनले जे निर्णय गर्छ त्यो सहमतिमा गर्छ। अब गठबन्धन फुटिदिए हुन्छ कि टुटिदिए हुन्छ कि होइन भनेर कतिपय चाहिँ व्यक्तिहरू धमिलो पानीमा माछा मार्न पनि प्रयत्न गरिरहेको भयो, तर पानी धमिलिन्न, अहिले स्वच्छ नै छ, हाम्रो मुहान नै स्वच्छ भएको, प्रतिगमनको विरुद्धको सङ्घर्षको क्रममा यो गणतन्त्रलाई जोगाउने, संहितालाई जोगाउने, संविधानलाई जोगाउने सन्दर्भमा हामी एकजुट भएको हुँदाखेरि र नेपालमा संहिता समावेशिताको युगमा नेपाल प्रवेश गरेको अवस्थामा कोलिसन गभर्मेन्ट चाहिँ मात्रै होइन, अब कोलिसन कल्चर पनि आवश्यकता पर्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ होइन। नेपालमा त अझ अरू कतिपय देशमा जस्तो समानुपातिक मात्रै छैन, युरोपमा जस्तो समानुपातिक मात्रै छैन, संहिता पनि छ, भारतमा जस्तो संहिता मात्रै होइन समानुपातिकता पनि छ। त्यसैले जहाँ संहिता समानुपातिकता समावेशिताको आधारमा निर्वाचन हुन्छ त्यस्तो देशमा गठबन्धन चाहिँ अपरिहार्य हुन्छ। त्यसैले यस हिसाबले गठबन्धन लामो समयसम्म आवश्यकता पर्दछ, तर कस्तो मोडेलको गठबन्धन त होइन, अब प्री पोल कोलिसन कि वा निर्वाचनपछिको गठबन्धन कि, यो दुईटै मोडेलहरू छन्। हामीले अहिले चाहिँ अब प्री पोल गठबन्धन हुनसक्छ भने प्री पोल गठबन्धनबाट जान्छौँ होइन, निर्वाचन अगाडि नै होइन, निर्वाचन पछाडि चाहिँ जसको जस्तो स्ट्रेङ्थ छ त्यसअनुसार गरौँ भन्छ भने त्यो पनि गर्न सकिने अवस्था नै छ। त्यसैले गठबन्धनको एउटै मात्रै मोडालिटी हुँदैन र हामी चाहिँ कुनै न कुनै रूपको गठबन्धनबाटै अगाडि बढ्न चाहन्छौँ र त्यसमा चाहिँ हाम्रो आम सहमति गठबन्धनमा छ होइन। हाम्रो लागि त अनुकूलता त अहिले पनि छ पछि पनि छ, किनभने जुन पक्ष प्रतिगामी षड्यन्त्रको दलदलमा फस्यो त्यसको विरुद्ध सङ्घर्षको क्रममा यो बनेको छ र हामीले जुनसुकै बेला चुनाव भयो भने पनि यो गठबन्धन पक्षधरहरूको द्वितीय बहुमत आउने अवस्था छ, त्यसैले गर्दा हामीले लागि प्रतिकूलता त छँदै छैन। तर संविधान सम्मत हुन्छ कि हुँदैन मुख्य प्रश्न त यो, र संविधान सम्मत पनि हुनु पऱ्यो नि त भन्ने प्रश्न मात्रै हामीले यहाँ उठाएका हौँ।